ॐ शान्ताकारं भुजगशयिनं पद्मनाभं सुरेशं विश्वाधारं गगनसदृशं मेघवाणं शुवाङ्गं लक्ष्मीकान्तं कमलनयनं योगिवृन्दानगम्यं वन्दे विष्णुं भयभयहरं सर्वलोकैकनाथं। नमस्कार, तपाईँहरूलाई स्वागत छ ज्योतिष समाधानमा। म ज्योतिष पण्डित पुण्यवर्ष पौडेल उपस्थित भइसकेको छु। जन्मेको महिनाअनुसार तपाईँको स्वभाव, भविष्य, विवेक, सोच कस्तो हुन्छ भन्ने विषयमा हामी तपाईँहरूलाई जानकारी दिन्छौँ। मानिसहरू महिनै पछिका स्वभाव, बुद्धि, विवेक र सोच अनेक तरहका हुने गर्छन्। हुन त कुनै न कुनै बिन्दुमा व्यक्तिहरूको सोच विचारले मेल खाने गर्छ। ज्योतिषशास्त्र अनुसार मानिस जन्मेको महिनाअनुसारको स्वभाव, विशेषता, बुद्धि, विवेक र सोच भिन्न भिन्न हुने कुराहरू चाहिँ ज्योतिषशास्त्रहरूमा उल्लेख गरिएको पाइन्छ। यदि तपाईँलाई ज्योतिष विज्ञानमा यदि तपाईँहरूले जान्न चाहनुहुन्छ भने हामीलाई लाइक, सेयर र सब्सक्राइब पनि हामीलाई गर्नुहोला। सबभन्दा पहिला त सुरु गरौँ वैशाख महिनामा जन्मेका व्यक्तिहरू कस्ता हुन्छन् भन्ने विषयमा। वैशाख पहिलो महिना अर्थात् वैशाख महिनामा जन्मिने व्यक्ति भोगी, सर्वसुखयुक्त, धनवान, राम्रो चित्त र विचार भएका, सुन्दर आँखाका भएका, रूपवान, पुरुषले स्त्रीलाई माया गर्ने र स्त्रीले पुरुषलाई माया गर्ने स्वभावका हुने गर्छन्। तर यसो भनिरहँदा यो महिनामा जन्मेका मानिसहरूले महिलाले पुरुषलाई मन नपराउने र माया नगर्ने भन्ने कुरा चाहिँ हुँदैन, एकदमै माया गर्ने खालका हुन्छन्। दोस्रो महिनामा जान्छौँ, जेठ महिनामा जन्मिने व्यक्तिहरू। जेठमा सूर्य दुई अङ्कमा अर्थात् शुक्रसँग सम्बन्धित हुन्छ, त्यस कारणले गर्दा जेठ महिनामा जन्मिनेहरू एकै स्थानमा बस्न रुचाउँदैनन्। त्यसैले उनीहरू विदेशमा बस्न शुभ सोच राख्ने, शुद्ध विचार भएका हुने गर्छन्। यो महिनामा जन्मिने मानिसहरूको आयु धेरै लामो हुने गर्छ। अब हामी तेस्रो नम्बरमा जान्छौँ, असार महिनामा जन्मिने व्यक्तिहरू। यदि तपाईँ असार महिनामा जन्मिनु भएको छ भने धेरै धर्मकर्ममा विश्वास राख्ने महात्मा स्वभावको हुनुहुन्छ। तर धर्मक्रम गर्ने बानीले दान इत्यादि गर्दा धननाश हुने भएका कारण पीडित हुने गर्छन्। सुन्दर वर्ण भएका हुनुहुन्छ र थोरै सुख भोग गर्दा पनि आनन्द लिन सक्ने स्वभाव तपाईँको रहेको हुन्छ। र हामी साउन महिनामा जन्मिने व्यक्तिहरूमा जान्छौँ। यदि तपाईँको जन्म महिना साउन हो भने जीवन निकै सामान्य खालको हुने गर्छ, किनकि सुख दुःख तथा हानि लाभमा एकै नाशले चल्ने गर्छ, किनकि यो साउन महिनामा जन्मिने व्यक्तिहरूमा। अब हामी भदौमा जान्छौँ। भदौ महिनामा जन्मिने मानिसहरूको स्वभाव निकै नरम खालको हुने गर्छ। उनीहरू सधैँ खुसी र हँसिलो देखिने गर्छन् र धेरै बोल्ने तर निकै मधुर स्वर बोल्ने हुँदा सबैको मन जित्न सक्ने खालका हुन्छन्। उनीहरूको बोलीले व्यक्तिलाई पनि निकै सुन्दर बनाइदिने गर्छ। र हामी असोज महिनामा जन्मिने व्यक्तिहरूतिर जान्छौँ र असोज महिनामा जन्मिने व्यक्तिहरू निकै मुहार धेरै सुन्दर भएका हुने गर्छन् भने यो महिनामा जन्मिनेहरू अत्यन्त पवित्र सोच भएका र गुणवान हुने गर्छन्। धनको कहिल्यै कमी हुँदैन अर्थात् उनीहरू धेरै धनी हुने खालका यो असोज महिनामा जन्मिने व्यक्तिहरू हुन्छन्। यदि तपाईँको कार्तिक महिनामा छ भने हामी कार्तिक महिनातिर जान्छौँ। ज्योतिषशास्त्र अनुसार कार्तिक महिनामा जन्मिने मानिसहरू धनवान हुने तर थोरै अहङ्कार आफूले भनेको हुनुपर्छ भन्ने गराउँछ। यस्तो स्वभावले आफूलाई थोरै नकारात्मक सोचतिर पनि लाने गर्छ। अब हामी मक्सिर महिनामा जन्मिने व्यक्तिहरूमा जान्छौँ। मक्सिर महिनामा जन्मिने मानिसहरू मिठो वचन, निकै सरल र मिठो बोलीको प्रभावबाट काम गर्ने खालका हुन्छन्। धनवान, धर्ममा विश्वास राख्ने खालका हुन्छन्। स्वभाव निकै मिलनसार, पराक्रमी र अरूलाई उपकार गर्ने खालका यो महिनामा जन्मिने व्यक्तिहरू हुने गर्छन्। अब हामी पुष महिनामा जान्छौँ। पुष महिनामा जन्मिने व्यक्तिहरू भने निकै निडर, कठोर, थोरै नास्तिक अर्थात् देवी देवताहरूलाई चाहिँ विचारधारामा राखेर बुझिने खालका हुने गर्छन् भने सुख सुविधा जताबाट पनि उपयोग गर्ने खालका यो पुष महिनामा जन्मिने व्यक्तिहरू हुने गर्छन्।
यदि तपाईको जन्म महिना माघ हो भने र माघ महिनामा जन्मेका व्यक्तिहरू तपाईले हेर्न सक्नुहुन्छ बुद्धिमान धनवान हुने गर्छन् निडर त हुन्छन् नै तर निकै निठुर वचन बोल्ने खालका हुन्छन् खासै आफ्नो समस्यालाई मात्र समस्या देख्ने र घरिघरि आफ्नो समस्याको मात्र कुरा गरेर अरूलाई बसमा पार्ने खालका हुन्छन् अर्को दुःख या समस्यालाई सुन्न नचाहने वास्ता पनि नगर्ने खालका यस महिनामा जन्मिने व्यक्तिहरू हुन्छन् अब हामी फागुन महिनामा जान्छौँ फागुन महिनामा जन्मेका मानिसहरू शुक्लवर्ण भएका सेतो अनुहार भएका अरूको उपकार गर्ने धनवान विद्यावान सुखी विदेश भ्रमण गर्ने सोच राख्ने हुन्छन् र अवसर पनि जताततैबाट पनि आउने यो महिनामा जन्मिने व्यक्तिहरू हुन्छन् अब हामी चैत महिनामा जन्मिने व्यक्तिहरूमा जान्छौँ यो महिनामा जन्मिने व्यक्तिको स्वभाव नै दार्शनिक खालको पिटिकै अहंकार नभएको तर आफ्नो क्षमताको कदर र सम्मान होस् भन्ने विचार भएका हुने गर्छन् राम्रो कुरा त कर्म गर्ने स्वभाव उनीहरूमा हुने गर्छ यो महिनामा जन्मिने मानिसहरूको आँखा सुन्दर हुन्छन् भने अलिकति थोरै अहंकारयुक्त पनि हुन्छ कुरा यति हो कि कसैको तत्काल देखाउँछन् भने कसैले भित्रभित्र रिस गुम्स्याएर राख्ने खालका हुन्छन् र छिट्टो रिसाए पनि शान्त भइहाल्ने खालका यस महिनामा जन्मिने व्यक्तिहरू हुने गर्छन् दशमिन हामीले तपाईँहरूलाई यो सूर्य का कुन ठाउँ बस्छ भन्ने कुराहरूलाई निक्योल गरेर हामीले यो महिनाअनुसारको भविष्य कस्तो हुन्छ भन्ने विषयमा हामीले जानकारी दियौँ यो तपाईँहरूलाई कुनै जिज्ञासा परेमा हामीलाई कमेन्ट बक्समा कमेन्ट गर्न सक्नुहुनेछ र यदि तपाईँहरूलाई भिडियो मन परेको छ भने सब्सक्राइब गर्नुहोला र यदि तपाईँलाई अझ धेरै मन परेको छ भने सेयर पनि गर्नुहोला हामी कार्यक्रमको अन्त्यमा आएका छौँ हामीलाई बिदा दिनुहोस् नमस्कार अब जान्नुहोस् तपाईँको भाग्य हरेक समस्याको समाधान ज्योतिष विवाह विदेश र रोजगार अङ्क महिना दिशा र स्वास्थ्य तपाईँ भन्नुहोस् नाम र जन्ममिति म भन्ने नै छु तपाईँको भविष्य